अहिले देश पुरै स्थानीय तहको निर्वाचनमा होमी नै सकेको छ। आगामी बैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्ने कार्यमा आफ्नो तह र तबकाबाट हर तरहले सहयोग गर्न तपाईँ निजी क्षेत्रका प्रबुद्ध महानुभावहरूमा विशेष आग्रह गर्न चाहन्छु। यस अवसरमा म यो कुरा अवगत गराउनु पनि आवश्यक ठानेको छु कि मैले देशका सबै राजनैतिक शक्तिहरू र सामुदायिक शक्तिहरूलाई एकीकृत गरेर राष्ट्रिय एकताको सूत्रमा जोड्दै यो निर्वाचनमा केन्द्रित गर्ने सरकारको अभियान निरन्तर जारी छ। यो आउने स्थानीय तहको निर्वाचन जो झन्डै 20 वर्षपछि हुँदैछ, जुन कारणले स्थानीय तहमा आर्थिक प्रगतिको सट्टा धेरै खालका विसङ्गतिहरू हुर्किए जनप्रतिनिधिको अभावमा, त्यसको अन्त्य गर्ने एउटा उत्सवको रूपमा यसलाई लान जरुरी छ। तपाईँ उद्योग व्यवसायी मित्रहरूको निम्ति पनि यो एउटा ऐतिहासिक अवसर हो। यसमा हामी सबैको सहयोग अपरिहार्य छ भनेर म तपाईँहरूलाई विशेष अपिल पनि गर्न चाहन्छु।